हेलो फ्रेंड्स, म थुप्रै साथीहरूले सोधिरहनु भएको थियो फेसबुक एकाउन्ट डिसेबल छ भने त्यसलाई एक्टिभ कसरी गर्ने बारेमा। सबैजना साथीहरूले आफ्नो पबजी एकाउन्ट भने फेसबुकसँग एट्याच गर्नुभएको थियो, तर उहाँहरूको केही कारणले गर्दा फेसबुक एकाउन्ट डिसेबल भएको कारणले गर्दा उहाँहरू फेरि पबजीमा लगइन गर्न सकिरहनु भएको थिएन। त्यही भएर म आज यो भिडियो हजुरलाई ल्याएको छु। तपाईँले अब यो टिप्स एन्ड ट्रिक युज गरिसकेपछि तपाईँले कुनै पनि फेसबुक एकाउन्ट डिसेबल छ भने त्यसलाई फेरि एक्टिभ गर्न सक्नुहुनेछ र त्यही तपाईँको पुरानो पबजी एकाउन्ट फेरि चलाउन सक्नुहुनेछ है। भिडियो स्किप नगरी पुरै हेरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले आफ्नो फेसबुकको आइडी र पासवर्ड चाहिँ याद हुनुपर्छ। हजुरले आफ्नो फेसबुकको आइडी र पासवर्ड याद गर्नुभएको छ जुन चाहिँ तपाईँले पबजीसँग कनेक्ट गर्नुभएको थियो, त्यसको आइडी पासवर्ड तपाईँलाई थाहा छ भने तपाईँ सजिलै नै आफ्नो फेसबुक एकाउन्ट डिसेबल भए पनि त्यसलाई मजाले फेरि एबल गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा म सम्पूर्ण तपाईँलाई जानकारी सिकाउन गइरहेको छु। भिडियो स्किप नगरी पुरै हेर्नु होला। भिडियो मन परेको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। लेट्स स्टार्ट। सबैभन्दा सुरुमा हजुरहरू आफ्नो क्रोम ब्राउजरमा जानु होला। हजुरको जुन मोबाइलमा जुन ब्राउजर छ त्यसमा पनि जाँदा हुन्छ है। तपाईँहरू क्रोम ब्राउजरमा गइसकेपछि यहाँ सर्चमा लेख्नु होला फेसबुक डिसेबल्ड एकाउन्ट। फेसबुक डिसेबल्ड एकाउन्ट भनेर लेखिसकेपछि तपाईँहरूले ओके गर्नु होला। यो क्लिक गरिसकेपछि तपाईँले सबसे सुरुमा हेर्नुहुन्छ माई पर्सनल फेसबुक एकाउन्ट इज डिसेबल्ड फेसबुक हेल्प सेन्टर, यो लेखेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँ गएर क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि तपाईँको एकाउन्ट किन चाहिँ डिसेबल भएको हो यसको बारेमा लेखेको छ। तपाईँ जस्तो फेक नेम पोस्टिङ यताउता तपाईँले स्क्याम गर्नुभएको छ भने तपाईँले त्यही भएर फेसबुक एकाउन्ट डिसेबल हुन्छ। तपाईँको यहाँ तपाईँले के गर्दाखेरि तपाईँको फेसबुक एकाउन्ट डिसेबल भएको त्यसैको बारेमा लेखिरहेछ। यो चाहिँ हामी पढ्नु पर्दैन। त्यसपछि तपाईँले यहाँ लेख्नु भएको छ। यहाँ हेर्नु युज दिस फर्म टु रिक्वेस्ट अ रिभ्यू। यहाँ एउटा अप्सन देख्नुहुनेछ युज दिस फर्म टु रिक्वेस्ट अ रिभ्यू। यहाँ गएर क्लिक गरिदिनु होला। यहाँबाट क्लिक गरिसकेपछि यहाँ सबसे सुरुमा हजुरले लगइन इमेल एड्रेस वा मोबाइल फोन नम्बर एकदम ध्यान दिएर सुन्नु होला है। तपाईँहरूले सबैभन्दा सुरुमा तपाईँले जुन आफ्नो इमेल आइडी र फोन नम्बर युज गर्नुभएको थियो फेसबुक बनाउँदाखेरि त्यही नम्बर वा इमेल आइडी युज गर्नु होला। तपाईँले जुन फेसबुक बनाउँदाखेरि तपाईँले कुन इमेल एड्रेस युज गर्नुभएको थियो र तपाईँको मोबाइल नम्बर छ भने मोबाइल नम्बर, तपाईँको इमेल एड्रेस युज गर्नुभएको छैन इमेल एड्रेस त्यो युज गर्नु होला। त्यसपछि यो फुल नेम, तपाईँको फेसबुक आइडीको फुल नेम के छ त जस्तो थियो त्यस्तै नै लेख्नु होला। यहाँ ए टु जेड तपाईँले यहाँ माथि चाहिँ आफ्नो इमेल आइडी इमेल छ भने इमेल र नम्बर, तल तपाईँको फेसबुकको फुल नेम आइडी र यहाँ तपाईँलाई योर आइडी सबैभन्दा इम्पोर्टेन्ट यही सेक्सन हो है। यहाँ चुज फाइल भन्ने अप्सन छ। यहाँ गएर तपाईँले गभर्मेन्टको कुनै पनि आइडी जस्तो तपाईँको पासवर्ड, ड्राइभिङ लाइसेन्स, तपाईँको नेसनल फोटो, तपाईँको आइडेन्टिटी कार्ड, जुनै पनि आइडेन्टिटी कार्ड तर गभर्मेन्टको होस् है। तपाईँले त्यस्तो तपाईँको फोटो चाहिँ क्लियर, तपाईँको कुनै पनि गभर्मेन्ट पासवर्ड ड्राइभिङ लाइसेन्स भए पनि हुन्छ तर फोटो चाहिँ क्लियर। त्यति भइसकेपछि त्यो फोटो यहाँ चुज फाइलमा गएर त्यो फोटो त्यो तपाईँको आइडेन्टिटी कार्ड, पासवर्ड, ड्राइभिङ लाइसेन्स जे भए पनि त्यो यहाँ चुज फाइलमा यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्नु यहाँ गएर कुनै त्यसमा क्लिक गरेर तपाईँ चाहिँ मजा यसलाई चुज गर्नु होला है। फोटो चाहिँ क्लियर हुनु पर्यो र गभर्मेन्टको लाइसेन्स हुनु पर्यो। जे भए पनि हुन्छ, पासपोर्ट भए पनि हुन्छ, ड्राइभिङ लाइसेन्स भए पनि हुन्छ, आइडेन्टिटी कार्ड भए पनि हुन्छ, भोटर आइडी कार्ड भए पनि हुन्छ, जे भए पनि हुन्छ। यदि तपाईँले चुज गरेर यो तीनटा अप्सन फिलअप गरिसकेपछि यहाँ गएर सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि तपाईँलाई 3 देखि 4 दिनभित्रसम्म तपाईँलाई एउटा मेल आउनेछ तपाईँको जिमेल आइडीमा, जुन तपाईँलाई माथि हाल्नु भएको थियो नि लगइन इमेल एड्रेस हो। त्यही इमेल एड्रेसमा हजुरहरूलाई एउटा मेल आउनेछ र त्यो मेल आएपछि उहाँ जे गर्न भनेको हुन्छ त्यो इमेल आइडीमा त्यही तपाईँले भरिसकेपछि तपाईँको एकाउन्ट चाहिँ फेसबुकले फेरि एक्टिभ गरिदिन्छ है। तपाईँको यति गरिसकेपछि तपाईँको तपाईँले एकाउन्ट डिसेबल भइसकेपछि एक्टिभ कसरी गर्ने बारेमा सबै इन्फर्मेसन तपाईँले जिमेल आइडीमा पाउनुहुनेछ है। त्यसपछि तपाईँले त्यहाँ जे गर्न भनेको हुन्छ त्यो जिमेल आइडीमा जे फर्ममा जे भर्न भनेको हुन्छ त्यो भरिदिनु होला। यति गरिसकेपछि तपाईँको आइडी चाहिँ फेसबुकले फेरि डिसेबल भएर फेरि एक्टिभ गरिसक्छन् र तपाईँ फेरि चाहिँ आफ्नो पबजी वा फ्री फायरको एकाउन्ट फेरि तपाईँ लगइन गरेर चलाउन सक्नुहुनेछ है। यही हो आजको ट्रिक। तपाईँलाई भिडियो मन परेको छ भने सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद। अब नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। अहिलेको लागि गुड बाई।